नमस्कार। क्यापिटल एचडी टिभीको प्रस्तुति स्वास्थ्यका लागि सन्देश लिएर आज लेजर थेरापी क्लिनिकमा उपस्थित भइसकेका छौँ। आज हामी यो कार्यक्रममा स्तन क्यान्सर के हो यसको बारेमा चाहिँ जानकारी गराउनेछौँ। कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ स्त्री क्यान्सर रोग विशेषज्ञ डाक्टर सुशीला वैद्य। उहाँसँग जोडिन चाहन्छु। नमस्कार, थ्याङ्क यू। सन्चै हुनुहुन्छ? सन्चै छु। पछिल्लो समय कसरी बितिरहेको छ? 2-3 हप्ता त हामी अलिकति सम्पर्कमा रहन सकेनौँ हजुरको कार्यव्यस्तताले गर्दा। हजुर, यो टाइममा अब कन्फरेन्सहरू भयो, मिटिङहरू भयो होइन, थुप्रै अर्गनाइजेसनमा पनि भएकोले त्यहाँको मिटिङहरू र हिजो अस्ति पनि नेपालगञ्जमा मिटिङमा दौडिनु पऱ्यो। त्योभन्दा अगाडि कन्फरेन्समा बिजी भयो 3-4 दिन भएकोले अलिकति आफ्नो काम प्लस अरू होइन योसँग रिलेटेड अरू कामहरूमा व्यस्त भएको छु। सँगसँगै मेरो यो अब क्लिनिक अलिक एक्सपेन्सनको फेजमा भएको हुनाले त्यो काम पनि चलिरहेछ र अलिकति त्यसमा पनि बिजी छु म्यानेजमेन्टमा। लेजर थेरापीमा पनि पेसेन्टहरूको एकदमै फ्लो देख्छु पहिलाको समयभन्दा। कस्तो अनुभव भइरहेछ? एकदम खुसी लागिरहेछ। अनुभव त राम्रै भन्छु, किनकि जति यसको राम्रो इफेक्ट छ, जति बिरामीलाई यसको आवश्यकता छ त्यो अनुसार घरमा यसको चाहिँ सन्देश अझै पुगेको छैन जस्तो लाग्छ होइन। अब आज पनि 3-4 जनामा सबैले चाहिँ अन्त निको नभइरहेको अवस्थामा कोही यहाँबाट निको भएर गएको बिरामीले भनेर थाहा पाएर एकदमै ठुलो आश लिएर आएको भन्ने मतलब चाहिँ यस्तो किसिमको चाहिँ होप लिएर त्यही शब्द बोलेर होइन अब यति नै भयो, धेरै भइसक्यो जचाएको तर निको हुन सकेको छैन र एउटा यस्तो यहाँबाट गएको बिरामीले भनेकोले थाहा पाएर बल्ल यहाँ आएको। अब हामी त यहाँ एकदमै होप लिएर आएको, यहाँबाट निको हुनैपर्छ टाइपको च्यालेन्ज होइन, उनीहरूको एउटा चाहिँ त्यस्तो किसिमको विश्वास लिएर आउनेहरू चाहिँ अहिले बढाएको छ। डाक्टर साहब, लेजर थेरापी स्पेसलिस्टको सँगसँगै हजुर चाहिँ अब महिला क्यान्सर रोग विशेषज्ञ पनि हुनुहुन्छ। त्यही भएर पनि आजको कार्यक्रममा चाहिँ हामी के हो त क्यान्सर भनेको के हो, अर्थात् ब्रेस्ट क्यान्सर पछिल्लो समय चाहिँ अलिकति आम जनमानसमा सुनिँदै आएको पाइन्छ। त्यो विषयमा चाहिँ आजको हामी यो कार्यक्रममा कुराकानी गर्दछौँ। त्यसको अगाडि कुराकानी गर्नुभन्दा अगाडि चाहिँ क्यान्सरको समग्र स्थिति नेपालमा कस्तो छ अहिले अलिकति बताइदिनुहोस् न। अब क्यान्सरको विषयमा बोल्नु पर्दाखेरि नेपालमा पनि एकदमै बढेको छ होइन, संसारभरि नै यसको रोग एकदमै बढेको पाइएको छ। यो विश्वभरि नै हामीले भर्खर पनि यो क्यान्सर विषयमा नि महिलाहरूको पाठ्यक्रमको मुखको क्यान्सरको बारेमा चाहिँ कन्फरेन्सहरू भयो अथवा डिम्बासेको होइन, यिनीहरू महिलाहरूमा हुनसक्ने क्यान्सरको बारेमा चाहिँ कन्फरेन्स भइरहेछ भने क्यान्सर समग्र रूपमा चाहिँ शरीरमा मानव अङ्गको शरीरहरूमा विभिन्न अङ्गमा लाग्ने भिन्नै भिन्नै प्रकारका क्यान्सरहरूलाई महिला होस् या पुरुष होस् संसारभरिकै तथ्याङ्क हेर्ने भने एकदमै बढेको छ। भन्दाखेरि बढ्ने क्रम छ भने क्यान्सर लागेर मर्ने क्रम पनि त्यत्तिकै डाटामा चाहिँ एकदमै बढेको देखाइरहेको छ। यो क्यान्सरबारे चाहिँ जनचेतनाको अझै पनि कमी छ। जनचेतना मात्रै भए पनि कति यसलाई चाहिँ बचाउन सक्ने अवस्थाका होइन, यसलाई चाहिँ सुरुमै पत्ता लगाएर 100% निको हुनसक्ने अवस्थाका बिरामी अझै पनि अलि ढिला पुग्छन् र क्यान्सरबाट मर्ने सङ्ख्या बढ्नुको कारण चाहिँ क्यान्सरबारे जनचेतना नभएर क्यान्सर रोगलाई चाहिँ त्यति मान्छेहरूले चाहिँ विशेष ध्यान नदिएर र क्यान्सर रोगको लक्षण नहुने भएकोले पनि लक्षण नै आएपछि आउँदाखेरि स्टेज ढिला हुन्छ। सुरुको अवस्थामा लक्षण नहुनेले बिरामीलाई थाहा हुँदैन र जब उसलाई लक्षण आउँछ, जब उसलाई पीडा सुरु हुन्छ, जब उसले देखिन्छ, तब डक्टरकोमा आउँदाखेरि अस्पतालमा आउँदाखेरि यसको चाहिँ ट्रिटमेन्ट चाहिँ लेट हुन्छ, डायग्नोसिस लेट हुन्छ होइन। त्यो कारण चाहिँ यसबाट हुने मृत्यु, यसबाट पूर्ण रूपमा निको हुने सङ्ख्याहरू चाहिँ बढ्ने हो। र यो सबै भइकन पनि अब क्यान्सर भने के हो त भनेर चाहिँ नबुझिकन मान्छेको जनचेतना त्यसैमा पुर्याउनुपर्छ जस्तो मलाई लाग्दछ। हाम्रो मानव शरीर जन्मजात जुन तन्तुहरू, जुन सेल्सहरू लिएर आइरहेको छौँ, जुन हामी सधैँ रूपमा भन्छौँ, त्योभन्दा शरीरका कुनै पनि अङ्गमा, कुनै पनि शरीरको तन्तुमा, कुनै पनि देखिने नदेखिने अङ्गहरूमा चाहिँ नर्मल जन्मजात आएको कोशिका भन्दाखेरि पनि त्यहाँ विकृति भएका शरीरलाई नचाहिने किसिमका जुन कोशिकाहरूको चाहिँ अनियन्त्रित वृद्धि भन्छ, त्यसलाई चाहिँ अनकन्ट्रोल रूपमा चाहिँ हामीले चाहिँ आवश्यक नपरेको कोशिका तन्तुहरूको वृद्धि भएर त्यसले चाहिँ दायाँ बायाँ अरू अङ्गहरू बिगार्दै लग्ने नै क्यान्सर हो भनिन्छ। भने यसमा अङ्ग अनुसारकै नामहरू विभिन्नता छ, अङ्ग अनुसारकै यसको चाहिँ फैलिने क्रमहरू फरक छ, अङ्ग अनुसार नै यसको रिजल्ट र प्रोग्नोसिसहरू पनि फरक छ। जस्तो पछिल्लो समय चाहिँ नेपालमा एकदम स्तन क्यान्सरको चाहिँ बिरामीहरूको सङ्ख्या एकदम धेरै पाइएको छ। हामीले बाटोमा हिँड्दा पनि कोही न कोही बिरामी चाहिँ सजिलै फेला पार्न सक्छौँ। अब यो स्तन क्यान्सरको पछिल्लो अवस्था के छ, अर्थात् स्तन क्यान्सर भनेको के हो, यसको बारेमा सबैले बुझ्ने भाषामा प्रस्ताइदिनुहोस् न। हजुर, स्तन क्यान्सर भन्ने बित्तिकै महिलाहरूमा हुने स्तनमा लाग्ने क्यान्सर होइन साधारण भाषामा। र यो सुरुमा थाहा पाउने अवस्था, आफैले थाहा पाउने अवस्था थुप्रै छन् जुन थाहा नभएर ढिला हुन्छ। भन्दाखेरि
महिलाहरूमा 2टा स्तन लिएर जन्मिया हुन्छ र त्यो चाहिँ एउटा चाहिँ फेज आइसकेपछि 10-12 वर्षदेखि स्तनको डेभलप हुन थाल्छ। त्यो बढ्दै बढ्दै गएर एउटा चाहिँ बिहा गर्न परिपक्व भएर एउटा बच्चालाई स्तनपान गराउनु पनि उमेरसम्म चाहिँ 25 देखि 30 वर्षमा आउँदाखेरिसम्म त्यो स्तन पूर्ण रूपले विकास भइसकेको हुन्छ र स्तनको डेभलप हुने समयदेखि लिएर स्तनको फर्मेसन र स्तन बन्ने आकार बन्ने समयदेखि लिएर महिला एउटा केटी बच्चामा हर्मोन चेन्ज हुने समयदेखि लिएर नै त्यो स्तनमा कुनै पनि उमेरमा चाहिँ गिर्खाहरू आउन सक्छ। त्यो हातले छामेर थाहा हुन सक्छ र त्यस्ता गिर्खाहरू दुख्ने किसिमको हुन्छ नदुख्ने किसिमको हुन्छ, जसलाई हामीले चाहिँ बिनाइन भन्छौँ। भन्दाखेरि यसलाई हामीले चाहिँ बिनाइन ट्युमर भन्न मिल्छ। यसलाई फाइब्रो एडेनोमा भन्ने किसिमको हुन्छ, फाइब्रो एडेनोसिस भन्ने किसिमको हुन्छ। कहिले काहीँ चाहिँ गिर्खा नथाहा पाए पनि स्तनहरू दुख्ने किसिमको हुन्छ होइन, मास्टाल्जिया भनिन्छ। त्यस्तो अवस्थाबाट सुरु हुन्छ भने कहिलेकाहीँ चाहिँ यो अवस्था नै नआइकन महिलाहरूमा चाहिँ अचानक कुनै पनि स्तनमा एउटा गिर्खा थाहा हुन थाल्छ अथवा कहिलेकाहीँ चाहिँ गिर्खै नभइकन पनि हामीले चाहिँ स्क्रिनिङ गरेर चाहिँ एउटा चाहिँ सर्टेन उमेर आएपछि स्तनको चाहिँ अब केही पनि दुखिया छैन, केही पनि लक्षण छैन, तैपनि एकचोटि उमेरअनुसारको हामीले चाहिँ स्क्रिनिङहरू होल बडी चेकअपहरू गर्दाखेरि एउटा अल्ट्रासाउन्ड हेरौँ अथवा चाहिँ एउटा चाहिँ म्यामोग्राम गरौँ भन्दाखेरि चाहिँ हातले नछामिने गिर्खाहरू पनि क्यान्सरको रूपमा परिणत भइसकेको फेला परेको हुन्छ, जसलाई चाहिँ स्तन क्यान्सर भनिन्छ। भन्दाखेरि हातले छामेर आउने गिर्खा मात्रै होइन, छाम्दै नछामिने पनि स्तनको त्यहाँ जुन क्यान्सर परिणत भएको चेन्जहरू चाहिँ हामीले म्यामोग्रामहरूमा चाहिँ भेटिन सकिन्छ र त्यसैले चाहिँ तर पनि अब त्यो स्क्रिनिङ गर्ने मान्छेहरू एकदमै कम होइन भएको हुनाले हामीले चाहिँ हातले छामेर गिर्खा भेट्टाएपछि मात्रै आउनेहरूमा मात्रै जाँच गर्दाखेरि पनि म्याक्सिमम धेरै जस्तो नेगेटिभ पनि हुन्छ पोजिटिभ पनि हुन्छ। त्यसमा नेगेटिभ हो भने त्यसको ट्रिटमेन्ट छुट्टै, गिर्खा निकाल्यो त्यो सत्य भयो, गिर्खाले बायोप्सी पठायो भने त्यही गिर्खा चाहिँ पोजिटिभ आयो, त्यसमा क्यान्सर भेट्यो भने अनि त्यसको स्टेजिङ गरेर अब के गर्ने होइन, यसलाई कसरी उपचार गर्नेमा चाहिँ ध्यान पुर्याउनुपर्छ। जस्तो यसको मतलब स्तनमा कुनै पनि गिर्खा भेटिँदैमा यो क्यान्सरै हो भन्न सक्ने अवस्था चाहिँ रहेको छैन? होइन, गिर्खा एउटा आफैले छामेर जाँच्ने बित्तिकै गिर्खा आयो भनेमा क्यान्सर होला भनेर आत्तिन भन्दा पनि क्यान्सर हो कि होइन भनेर चाहिँ सूचना लिन अथवा चाहिँ जचाउनु र त्यसलाई चाहिँ प्रस्ट्याउन चाहिँ जरुरी छ। डायग्नोसिस चाहिँ कन्फर्म हुनु पर्यो। जस्तो डाक्टर साहब यो क्यान्सरको त सामान्यतया लक्षणहरू देखिँदैन, लक्षण अलिक पछि नै देखिन्छ जहाँ चाहिँ क्यान्सर चाहिँ आइसकेको हुन्छ भनिन्छ। यसमा चाहिँ अब लक्षण आउनुभन्दा अगाडि नै अब अलिकति मलाई चाहिँ स्तन क्यान्सर नहोस् भनेर बुझ्नको लागि होस् भनेर सतर्कता अपनाउनको लागि चाहिँ हामीले के गर्न सक्छौँ? यसमा स्तन क्यान्सर हुने क्याटेगोरी हुन्छ, यसलाई चाहिँ हाई रिस्क ग्रुप भन्न मिल्छ होइन। अब हरेक महिला ग्रुपले म त्यो स्तन क्यान्सर हुने ग्रुपमा पर्छु कि पर्दैन, मलाई कति चान्स छ स्तन क्यान्सर हुन्छ कि, र म त्यसमा चाहिँ कतिको चाख लिएर चाहिँ चनाखो भएर चाहिँ कति छिटो जचाउनु पर्छ ताकि मलाई स्तन क्यान्सर नहोस् अथवा भयो भने सुरुमा पत्ता लागोस् ताकि म पूर्ण रूपले निको हुँ भनेर चाहिँ सोच्नुपर्छ। र त्यो सोचिसकेपछि जुन क्याटेगोरीमा म पर्छु कि पर्दैन भन्दाखेरि स्तन क्यान्सर कसरी हुन्छ, कसलाई हुनसक्छ होइन भन्दाखेरि स्तन क्यान्सर धेरै जसो चाहिँ हर्मोनल भएको हुनाले चाहिँ अथवा जेनेटिक भएको हुनाले वंशानुगत पनि जान्छ। कसैको आमालाई भएको छ भने छोरीमा हुनसक्छ, दिदीहरूलाई भएको छ भने बहिनीहरूमा हुनसक्छ अथवा बहिनीहरूलाई भएको छ भने दिदीहरूमा नै हुनसक्छ। भन्दाखेरि वंशानुगत रूपले कसैको परिवारमा स्तन क्यान्सर कुनै महिलालाई भएको छ भने त्यो परिवारको रगतको नाता परेको चाहिँ महिलाहरूले सचेत हुनु अति आवश्यक पर्यो, ऊ क्याटेगोरीमा पर्यो, हाई रिस्कमा पर्यो। अथवा कोही महिलाहरू अत्यधिक मात्रामा मोटो छ होइन, एकदमै फ्याट खाने बटरहरू खाने, शरीर चाहिँ आवश्यकभन्दा बढी बिएमआई तौल हुने गरिकन मोटाको चाहिँ कन्ट्रोल भइरहेको छैन भने त्यसले पनि क्याटेगोरीमा पर्यो। कोही महिलाहरू स्मोकिङ गर्छ होइन, धुम्रपान गर्छ, मद्यपान गर्छ भने पनि त्यसले पनि म पनि त्यो ग्रुपमा पर्छु भनेर जचाउन आवश्यक छ समय समयमा एउटा उमेर पुगेपछि। र कोही महिलाहरूको चाहिँ अब बिहाइ गरेको छैन होइन, या त ढिला बिहा भयो या बिहा भएर पनि बच्चालाई स्तनपान गराएन, या बिहा भयो तर बच्चा भएन, बिहा भयो बच्चा के गरिकन मऱ्यो अथवा त्यो स्तनमा मिल्क आइसक्यो तर स्तनपान गराउनु पाएन अथवा जिन्दगीभर बिहा नगरी बस्यो भन्दाखेरि यो सबै चिजले चाहिँ स्तनमा हुने हर्मोनको गोलमाल भइसकेपछि उसको स्तनमा कुनै पनि बेला चाहिँ त्यो हुनसक्छ भन्ने एउटा चान्स तिनीहरू पनि हाईमा आयो। अर्को चाहिँ यो अब हामीले परिवार नियोजनको अस्थायी चक्कीहरू प्रयोग हर्मोनहरू धेरै प्रयोग गर्ने मान्छेहरूमा पनि ती महिलाहरूमा पनि यो चान्सहरू हाई छ भन्दाखेरि यो सबै क्याटेगोरी लिएर चाहिँ यो क्याटेगोरीमा म पर्छु
मलाई हुन सक्छ। डाक्टर साहब यसमा उमेर समूह पनि त्यसमा केही उमेर समूहले नै डिटरमाइन गर्छ अर्थात् गर्दैन कुन उमेर समूहको व्यक्तिहरू चाहिँ बढी जोखिममा हुन सक्छन्? हजुर, अब यो सबै ग्रुपले हाई रिस्कमा पर्नेहरूले चाहिँ आफूले सचेत भएर चाहिँ या आफूले रेगुलर हरेक महिना ब्रेस्ट छामेर चाहिँ ब्रेस्ट सेल्फ एक्जामिनेसन भर्छ। ममा गिर्खा छ कि छैन, मलाई गिर्खा छ कि छैन टाइपको होइन, दुखिया छ कि छैन, अथवा मुन्टा निचारेर फोहोर पानी, मैला पानी, रगत मिसिया जस्तो पिप जस्तो आएको छ कि छैन, त्यस्तो चाहिँ लक्षण हो भनेर थाहा पाएर चाहिँ त्यो चेक गर्नु पऱ्यो भने अब तपाईँ एज फ्याक्टरले लिँदाखेरि हाम्रो चाहिँ 25 वर्षदेखि लिएर चाहिँ 60 वर्षसम्मको उमेरमै छन्। यो सबभन्दा बढी चाहिँ मिड उसमा चाहिँ धेरै जसो चाहिँ 35 देखि 60 वर्षको उमेरमा चाहिँ एकदमै बढी स्तन क्यान्सरहरू चाहिँ भेटाएको छ। भनेपछि यो उमेर समूहका जुन हजुरले भन्नुभयो त्यो जोखिम उमेर समूहका व्यक्तिहरूले चाहिँ आफैले अलिकति एक्जामाइन पनि गर्नु पऱ्यो, म चाहिँ अलिकति रिस्क ग्रुपमा पर्छु भनेर आफै सचेत पनि रहनु जरुरी रहेको छ। जस्तो यसको अब अलिकति उहाँहरूले त्यो सेल्फ एक्जामिनेसनबाट थाहा नपाइसकेपछि यसमा कस्तो किसिमको लक्षणहरू चाहिँ देखा पर्दा चाहिँ ब्रेस्ट क्यान्सर हो कि भनेर शङ्का गर्न सकिन्छ? अब सेल्फ ब्रेस्ट एक्जामिनेसन भने आफैले आफ्नो स्तन हत्केलाले छामेर जाँच्दाखेरि कुनै पनि ठाउँमा दुख्ने अथवा नदुख्ने गिर्खा हुनु एउटा चाहिँ लक्षण मान्न सकिन्छ होइन। अथवा मुन्टा निचार्दाखेरि फोहोर पानी, गनाएको पानी, अब पिप जस्तो, बाक्लो दुध जस्तो, रगत मिसिया जस्तो हरियो टाइपको त्यस्तो पनि आउनसक्छ र त्यो भएदेखि नै लक्षण। अब त्यो बाहेक चाहिँ अरू तपाईँ ऐना अगाडि उभिएर हेर्नुपर्छ, लुगा नखोलेर पुरै नेकेट भएर, र त्यो हेर्दाखेरि एउटा स्तन अर्को स्तनको आकार होइन, कुन ठुलो कुन सानो बराबरी छ कि छैन, मुन्टाहरू कस्तो छ, मुन्टाहरू भित्र धँसिया छ कि छैन, छालाहरू कस्तो रूपमा छ, स्तनको छालामा अब त्यो भित्र छिरा जस्तो दाना जस्तो केही छ कि, कुनै स्तनमा कुनै ठाउँमा ठ्याक्कै गिर्खा जस्तो देखिया छ कि होइन, कुनै स्तनमा चाहिँ अब घाउ जस्तो पलाउन थालेछ कि, सुनिया जस्तो लाग्छ कि, चिलाको जस्तो छ कि, त्यहाँ रातोपना छ कि, यो विभिन्न किसिमको चाहिँ आँखाले देखिन सक्ने इन्सपेक्सन गरेर थाहा हुनेछ भने त्यसपछि चाहिँ एक्जामिन गरेपछि गिर्खाहरूको कुरा हो। गिर्खा छ, गिर्खा छैन, अथवा फोहोर पानी छैन, अथवा चाहिँ छुँदाखेरि दुख्छ, यो सबै चिज सुरुको लक्षण नै हो, प्लस आफ्नो चाहिँ रिस्क फ्याक्टर भयो। र यसलाई चाहिँ अब एउटा सर्टेन उमेर आइसकेपछि केही पनि लक्षण छैन भए पनि एकचोटि डक्टरको हातबाट छाम्न लाउने, आफूले छामेर नआउन पनि सक्छ। र महिनाबाट पनि गोलमाल भइरहेछ, हर्मोन पनि लिइरहेछ होइन, झन् बच्चा पनि पाइरहेछन् अथवा बच्चा एकदमै ग्याप छ भने तिनीहरूले पनि एकदम बराबर टाइममा जसाउनुपर्छ। र जाँच्दाखेरि हामीले चाहिँ सिम्पलमा हातले छामेर, डक्टरले पनि हातले छामेर केही पनि लक्षण आएन भने त उसलाई छाड्नु पनि हुँदैन, त्यसैले केही पनि छैन नर्मल छ भनेर छाड्दाखेरि 1 महिनामा ऊ क्यान्सर लिएर आउन पनि सक्छ। त्यस्तो अवस्थामा अझ कन्फर्म गर्ने के गर्ने भन्दाखेरि सिम्पल 40 वर्ष उमेर पुगेको छैन भने कोही पनि महिलाहरूलाई चाहिँ अल्ट्रासाउन्ड होइन, स्तन दुइटै स्तनको चाहिँ भिडियो एक्सरे गर्न मिल्छ। त्यसमा पनि हामीले हातले नछामेका गिर्खाहरूको चाहिँ क्याल्सिफिकेसनहरू त्यहाँ भेट्न सक्छ भने त्यो पनि एउटा चाहिँ शङ्का गर्न सक्ने ठाउँ अथवा डायग्नोसिस गर्न सक्ने ठाउँ त्यहाँबाट दिन्छ। र त्यसभन्दा पनि हामीले शङ्का लाग्दो अझै चाहिँ 40 वर्ष उमेर नागेको त्यो महिला छ, कहीँ पनि बाहिरबाट क्लिनिकली सिम्टम छैन, पेसेन्टको पनि केही पनि कम्प्लेन छैन भने पनि एकचोटि स्क्रिनिङ गर्ने भनेको म्यामोग्राम हो। यो दुइटै स्तनको चाहिँ हाम्रो चाहिँ एक्सरे जस्तो भन्छ, त्यसलाई चाहिँ म्यामोग्राम भन्छ। म्यामोग्राम गर्दाखेरि पनि हातले नछामिने गिर्खा परिवर्तन केही पनि नआएको त्यो ब्रेस्टमा पनि एउटा चाहिँ क्याल्सिफिकेसनको चिजहरू चाहिँ म्यामोग्राममा देखा पर्छ। भन्दाखेरि एकदमै सानो लिजन सुरु गर्न खोजेको भित्रको सेल्स बिग्रेर सुरु भएको क्यान्सर सुरु भएको चिज म्यामोग्राममा भेटिन्छ, जुन हातले भेटिँदैन भने त्यो सबै चिजहरू चाहिँ अर्ली डायग्नोस्टिकको चाहिँ प्रोसिड्युर हो, जुन यति लक्षण र यति चिज र यति रिस्क क्याटेगोरीमा पर्छ पर्दैन बुझेर आफैले छाम्ने, आफूले छामेर पनि आएन भने अझ सचेत भएर एकचोटि डक्टरकोमा गएर छाम्न दिने, डक्टरले पनि छामेन भने डक्टरको अनुसार सजेसन अनुसार डक्टरले अब तिमी अल्ट्रासाउन्ड गर अथवा म्यामोग्राम गर भन्यो भने त्यो पनि गर्ने। त्यहाँ शङ्का लाग्दो भेटेन भने एकदमै ढुक्क भयो 1 वर्षको लागि, त्यहाँ शङ्का लाग्दो भेट्यो भने अझ थप इन्भेस्टिगेसन के गर्नु पर्यो त, अब साइटोलोजी गर्नु पर्यो, एफएनएसी अथवा बायोप्सी गर्नु पर्यो भने त्यसरी गएर जसरी भए पनि कन्फर्म गरौँ मसँग क्यान्सर हुन लागेको छ अथवा क्यान्सर भइसकेको छ सुरुको अवस्थामा, अथवा मलाई क्यान्सर हुँदैन, मलाई क्यान्सर छैन, कन्फर्म भइसकेपछि मात्रै छोड्नुपर्छ त्यो जुन प्रोसिड्युरहरू। त्यसपछि नै ढुक्क बस्ने अथवा त्यसपछि अर्ली स्टेजमा क्यान्सरको उपचार गरेर निराकले क्यान्सर मुक्त भएर बस्ने। जस्तो डाक्टर साहब लामो समय अब क्यान्सर रोग विशेषज्ञको रूपमा काम गरिसक्दा चाहिँ यो ब्रेस्ट क्यान्सरको सेल्फ एक्जामिनेसन हुन्छ त्यसमा चाहिँ कति इफेक्टिभ छ जस्तो लाग्छ नेपालमा? यस्तो आफैले अलिकति एक्जामाइन गरेर हस्पिटल आउनेको सङ्ख्या पनि हजुरको आफ्नो एक्सपिरियन्समा भेटाउनु भएको छ, अर्थात् के छ? अहिले एकदमै राम्रो यही नै भेटाइरहेछ।
ब्रेस्ट क्यान्सरमा सबभन्दा बढी यस्तै हाम्रो चाहिँ अवेरनेस प्रोग्रामहरू इफेक्टिभ भएको कारणले र जानेको कारणले अहिले पढे लेखे एजुकेटेड महिलाहरू अथवा नपढेकोहरूले पनि हामीले गाउँ गाउँमा नि डकुमेन्ट्रीहरू यस्तो पम्पलेटहरू बाँडेर क्लासहरू लिँदाखेरि छाम्ने गरेछ। जसले भने छाम्दाखेरि हल्का उसलाई चाहिँ गिर्खा जस्तो लाग्यो भने तुरन्तै आउँछ। नभने अस्ति यही महिना मात्रै 2-3वटा फ्यामिली त्यस्तो भएको छ। मदरमा भेट्दा मदरको ट्रिटमेन्ट गर्दा गर्दा हामीले छोरी जुन कुवा बस्न छोरीलाई सम्झाएँ होइन, तिमीहरू पनि अब छामिराख्नुपर्छ बेला बेलामा भन्यो। नभन्दै 1 हप्तापछि त्यो बच्चाले छामेर पत्ता लाग्यो कि मेरोमा नि गिर्खा छ, तुरुन्तै आयो। भन्दाखेरि दिस इज द वे अफ अवेरनेस एकदमै बढिरहेछ, एकदम खुसी लाग्छ हामीलाई। भन्दाखेरि लेट स्टेजमा नआइकन अहिले अर्ली स्टेजमा आउनेहरू कारण चाहिँ जसले गरेर चाहिँ उसको चाहिँ सम्पूर्ण सर्जरीदेखि लिएर बाँकी उपचार गरेर अलि क्यान्सर मुक्त हुनेहरू एकदमै धेरै छन्, जसलाई हामी चाहिँ क्यान्सर सर्भाइभर भन्छौँ। र बेला बेलामा क्यान्सर सर्भाइभर मिट भनेर हामीले यस्तो कन्फरेन्सहरू पनि गर्ने गरेका छौँ, मिडियामा पनि दिने गरेका छौँ। र अहिले आएर चाहिँ पहिला जस्तो मलाई क्यान्सर भयो भनेर लुकेर बस्ने भन्दा नि मलाई क्यान्सर भएर म यति डिप्रेसन यस्तो भइसकेको थिएँ र म निको पनि हुँदो रहेछु होइन, म निको भएँ, अब मैले अरूलाई पनि सचेत गराउनुपर्छ भनेर फ्रन्टमा आएर बोल्नेहरू चाहिँ थुप्रै भेटाएँ यसपालिको कन्फरेन्समा। एकदमै फ्रन्टमा म बोल्छु भनेर आउनेहरू चाहिँ हानताप गरिकन एकदमै हाम्रो प्रोग्रामको टाइमिङ भन्दा एक्स्ट्रा नै गरेर बोल्न चाहनेहरू चाहिँ भेटेकोले एकदमै हामी जस्तो क्यान्सरलाई बचाउने, क्यान्सर रोग हुन नदिने, क्यान्सरको उपचार गर्ने होइन, प्रिभेन्सन र यो जनचेतनामा लाग्या टिमलाई चाहिँ एकदमै खुसी लाग्छ यस्तो कुराहरूले। जस्तो यो गभर्मेन्ट सेक्टरबाट पनि यो जनचेतनाको कामहरू भइरहेको छ, अर्थात् कमी भइरहेको छ जस्तो लाग्छ, के लाग्छ हजुरलाई? म त नन गभर्मेन्टल सेक्टरमा काम गर्ने भएकोले हामी आफ्नो पक्षबाट मेरो चाहिँ अब क्यान्सर केयर भनेर अर्गनाइजेसन पनि छ, क्यान्सर हस्पिटल पनि छ र म जहाँ पनि जान्छु मेरो आफ्नो फिल्डमा लेजर पनि गर्छु र लेजरको पेसेन्ट हेर्दा क्यान्सरको मैले 2-4 बोलिसकेको हुन्छ त्यहाँ भने त्यो एउटा प्याटर्न बनिसकेको छ मेरोमा चाहिँ। हिस्ट्री लिँदाखेरि अथवा पेसेन्टलाई काउन्सिलिङ गर्दाखेरि चाहिँ लेजर बारेमा मात्रै होइन कि 2-4 शब्द महिलासँग बोलिरहेको छु, महिलालाई हुन्छ नि क्यान्सर बारे, पुरुष बिरामी हेरिरहेको छु नि पुरुषलाई हुनसक्ने क्यान्सरको बारेमा 2-4 शब्द बोलिहाल्छु, ताकि ती 1-2वटा झट्कोले उसलाई चाहिँ जिन्दगीबाट फाइदा गरोस्। उसलाई चाहिँ त्यहाँ कहिले कुनै बेला डक्टरले भनेको थियो आफूलाई हुँदा लक्षणहरू याद गरेर एकदमै छिटो डक्टरकोमा पुगोस् भन्ने मेरो चाहिँ एउटा चाहिँ आफ्नै सेल्फ एउटा चाहिँ चाहना भनौँ, म त्यसमै डिभोटेड छु होइन। र त्यस्तो गर्दाखेरि अहिलेको अवेरनेस चाहिँ बढाएको छ। अहिले हाम्रो तर्फबाट जति गरेको छ लाग्छ गभर्मेन्टको तर्फबाट पनि छ नभएको होइन, तर पनि नेपाल जस्तो गरिब देशमा सबै ठाउँमा सबै फेसिलिटी र यो स्पेसियालिस्टहरू नपुगे अवस्थामा चाहिँ बाहिर गाउँमा जाँदाखेरि सिनारी अझै पनि डर लाग्दछ। किन कहिलेकाहीँ हामी बाहिर एकदमै दुर्गममा हामीले क्याम्प जाँदाखेरि आफ्नो तर्फबाट क्याम्प जाँदाखेरि हामी जाँदाखेरि बल्ल पहिलोचोटि सुनिरहेछ, ताकि गभर्मेन्टको तर्फबाट केही त्यो गाउँमा पुगेकै छैन, केही आजसम्म सुनेको थाहा पाएकै छैन। तर उनीहरूले चाहिँ गाउँघरमा सँगैसँगैको घरमा चाहिँ क्यान्सर भएर बिरामीहरू मरेको चाहिँ थाहा पाएको छ। अब त्यसबाट कसरी बच्ने, क्यान्सर कसरी पत्ता लगाउने भन्ने अवेरनेस चाहिँ भएको छैन भन्ने कुराहरू चाहिँ थुप्रै सुन्नमा आइन्छ होइन। अब त्यसबारे कुन ठाउँमा पुग्यो कुन ठाउँमा पुगेन, गभर्मेन्टको लेभलको कति पर्सेन्ट छ, प्राइभेट सेक्टर कति पर्सेन्ट छ भन्ने त्यो रिसर्च चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। तर अझै कम छ जस्तो चाहिँ लाग्छ, जुन छ्यापछ्याप रूपले अब हरेक गाउँमा चाहिँ स्कुल हुनुपर्छ, हरेक बच्चाले पढ्न पाउनुपर्छ भने चाहिँ हरेक घरको मान्छेहरूले चाहिँ उपचार गर्न पाउनुपर्छ, समयमै यो रोग पत्ता लगाउने चिजहरू त्यहाँ हुनुपर्छ भने पनि त्यतिकै आवश्यक छ होइन। यदि त्यस्तो गऱ्यो भने क्यान्सर उसलाई लाग्ने त्यसलाई लाग्ने भन्दाखेरि बचाउन सक्ने चिजहरूमा बचाएर पनि लाग्ने नि लाग्नेहरूलाई चाहिँ हामीले चाहिँ सुरुमै पत्ता लाग्यो भने क्यान्सर निको हुन्छ भन्ने सन्देश एउटा चाहिँ घर घरमै पुर्याउनु अझै पनि आवश्यक छ, अझै पनि पुगेको छैन। जस्तो जसरी प्राइभेट सेक्टरबाट यो क्यान्सरको विरुद्ध लागि परेको छ त्यसरी नै गभर्मेन्ट सेक्टरबाट लाग्यो भने पनि यसको चाहिँ केही हदसम्म चाहिँ रोकथाम गर्न सकिन्थ्यो भन्ने चाहिँ यो भइरहेको छ। त्यो भन्दा पनि गभर्मेन्ट सेक्टरबाट गर्नु अझै भास्ट, अझै विशाल रूपे अझै घर घरमै पुग्छ जस्तो लाग्छ। हामी कति नै जनासम्म कहाँ मात्रै पुग्न सक्छ, आफ्नो त गभर्मेन्ट सेक्टरबाट सोर्स नपाएपछि फाइनेन्सियली पनि हामी सक्षम हुँदैनौँ होइन। अब हाम्रो टिम गाउँमा जानु पऱ्यो, हाम्रो टिमलाई गाउँमा बस्नुजेलको खाना बाटो खर्च, अब त्यहाँ टिमलाई त्यहाँ जुन जति जनसङ्ख्यालाई हामीले उपचार गर्न खोजिरहेछौँ, त्यहाँ स्क्रिनिङ गर्न खोजिरहेछौँ, त्यसको खर्चहरू बिहोर्न पनि त होइन कहीँबाट त सोर्स चाहियो नि। हामी आफ्नो खल्तीबाट हालेर आफ्नो संस्थामा आफूले खल्तीबाट हालेर संस्थाले जोगाइराखेर गर्दाखेरि अलिकति गाह्रो त निकै छ, एकदमै गाह्रो छ। जस्तो डाक्टर साहब यो पछिल्लो समय चाहिँ क्यान्सरको बिरामीहरू पनि बढ्दै गएको, हुन त अलिकति अवेरनेसले कारणले गर्दा पनि हस्पिटल आउनेको सङ्ख्यामा वृद्धि भएको हुनसक्छ। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ यो क्यान्सर रोगको विशेषज्ञ जो चाहिँ अब विशेष रूपमा क्यान्सरहरूलाई बिरामीहरूलाई हेर्नुहुन्छ, उहाँहरूको एभाइबिलिटी कस्तो छ, पहुँच छ कि छैन, अर्थात् अनि हस्पिटलहरूको व्यवस्था के छ, अलिकति प्रस्ताइदिनुहोस् न।
अब यो क्यान्सरको डायग्नोसिस गर्ने तरिका र उपचार गर्ने तरिका हो भने नेपालमा पनि एकदमै राम्रो भएको छ अहिले। पहिला त हो थिएन होइन। भरतपुरमा एउटा त्यो बिस्तारै अब वीर हस्पिटलमा सुरु भयो, त्यसपछि हामीले भक्तपुरमा सुरु गऱ्यौँ। प्राइभेट सेक्टरको क्यान्सर हस्पिटल कहीँ पनि थिएन, भक्तपुरमा पनि सेमी हो। र मैले सुरुमा भक्तपुर क्यान्सरमै काम गरेको भने 7-8 वर्ष त्यहाँ पनि काम गऱ्यौँ। र त्यहाँ काम गर्दा नि भयानक स्थिति नै थियो, एकदमै धेरै क्यान्सरहरू दैनिक रूपमा बढिरहेको थियो। उपचार गर्ने सबै पुगेको थिएन अझै पनि त्यहाँ पनि। अब अहिले त्यहाँ पनि एकदम सबै फेसिलिटी आइसकेको छ भन्दाखेरि अहिले हाम्रो जावलाखेलमा चाहिँ नेसनल हस्पिटल एन्ड क्यान्सर रिसर्च सेन्टर सुरु गऱ्यौँ हामीले प्राइभेट सेक्टरमा। र त्यहाँ पनि सबै पुर्याउन नसक्यो, अब चाहिँ बढ्ने क्रममा छ। त्यहाँ हामीले सबै फेसिलिटी राखेर नयाँ भवन बनाउने प्लानिङमा छौँ। भन्दाखेरि अहिले नेपालमा 2-4वटा यस्तो सेन्टर बनेको छ जहाँ विदेश जानु आवश्यक छैन। दक्ष जनशक्ति त्यति नै छ, त्यति नै पढे लेखेको, त्यति नै क्यापेबल डक्टरहरू छन् जुन यहाँ बाहिर विदेशमा क्यान्सर विषय पढेर यहाँ आएर उपचार गर्ने डक्टर र बाहिर विदेशकै डक्टरहरूले गर्ने उपचार एउटै हो। एउटा किनकि क्यान्सरमा एउटा चाहिँ सबै किताब एउटै हुन्छ। क्यान्सरमा प्रोटोकल भन्ने हुन्छ जुन चाहिँ यो फलाना क्यान्सरमा चाहिँ यसरी औषध चलाउने, यदि साइकल चलाउने, उपचार गर्ने प्रविधि यस्तो हो भने चाहिँ यसपछि यो गर्ने यसपछि यो गर्ने जुन त्यसको नियम हुन्छ त्यसलाई प्रोटोकल भन्छन्। सबै क्यान्सर विशेषज्ञले त्यही नियमलाई चाहिँ आधारमा मान्नुपर्छ। र अहिले आएर चाहिँ स्वास्थ्य मन्त्रालयबाट चाहिँ हाम्रो नेपालको सन्दर्भमा लिएर चाहिँ त्यहाँको प्लानिङ अलग्गै बनेर फेरि प्रोटोकल अलग्गै बनाएको छ, जसमा चाहिँ हाम्रो नेपाल स्थित चाहिँ भरतपुर क्यान्सर हस्पिटल, भक्तपुर क्यान्सर हस्पिटल, वीर हस्पिटल, नेसनल क्यान्सर हस्पिटल, अहिले नेपाल क्यान्सर हस्पिटल बनाएको छ। अर्को एउटा छ काठमाडौँ भन्ने जुन रेडिएसन दिन्छ भक्तपुरमा होइन। र विभिन्न किसिम अरू हस्पिटलमा पनि केमोथेरापी चाहिँ चल्छ होइन। प्राइभेट सेक्टरमा अरू अस्पतालमा केमो चाहिँ चल्छ, सर्जरी हुन्छ र रेडिएसनको कुरा हुन्छ। क्यान्सरको पूर्ण उपचार भनेको रेडिएसन पनि चाहिन्छ। जहाँ रेडिएसन छैन त्यहाँ मात्रै पूर्ण छैन भन्न मिल्छ भन्दाखेरि रेडिएसन अन्तबाट लिए पनि हुन्छ गरेर कुनै अस्पतालमा एउटा क्यान्सरको उपचार गर्ने बिरामीले त्यो सम्पूर्ण सुविधा घुमेर भए पनि पाइरहेको हुन्छ, एकै ठाउँमा नपाए भने। त अहिले आएर चाहिँ एकै ठाउँमा पाउने पनि थुप्रैवटा अस्पतालहरू बनिसक्यो भन्दाखेरि हो क्यान्सरको चाप बढी छ, त्यो चापलाई चाहिँ धान्न सक्ने अवस्था अझै पनि छैन। जति रूपले क्यान्सर बढाएछ अघि तपाईँले भन्नुभएको थियो, क्यान्सर मान्छे अवेरनेस भएर चाँडै जचाउनु आएर तथ्याङ्क बढाए मात्रै होइन, क्यान्सर रोगै बढ्नुमा चाहिँ थुप्रै फ्याक्टरले चाहिँ काम गरिरहेछ। त्यही अनुपातले क्यान्सरै पहिलाभन्दा धेरै रोग बल्झिया कारण चाहिँ म त भन्छु खानपिन, यो अखाद्य पदार्थहरू, मिसावट पदार्थहरू होइन, जुन चाहिँ पेस्टिसाइडहरू भयो र इकोलोजिकल पनि भयो यो होइन, ग्लोबली जुन चेन्ज आइरहेछ, इन्भाइरोमेन्टल चेन्जेसहरू, यो सबै चिजले क्यान्सर रोग बढी नै आइरहेछ पहिलाभन्दा। र डायग्नोसिस गर्ने प्रोसिड्युर पनि पहिलाभन्दा राम्रो भएकोले चाँडै नै डायग्नोसिस पनि भइरहेछ र निको भएकाहरू पनि पहिलाभन्दा तथ्याङ्क हेर्दा पनि बढी नै छन्। तर त्यो सबैलाई अनुपातमा हेर्दाखेरि चाहिँ क्यान्सर रोग लागेर निको हुनेहरू पनि बढिरहेछन्, क्यान्सर रोग लागेर मर्नेहरू पनि उत्तिकै पनि छन्, क्यान्सर रोग पहिलाभन्दा बढी पनि देखिया छन् भन्दाखेरि यो सबै यसरी आइरहेछ। र अहिलेको सन्दर्भमा जुन आधारमा चाहिँ क्यान्सर रोग बढिरहेछ त्यसलाई चाहिँ धान्न सक्ने क्यापेसिटी भएको हस्पिटल पनि थुप्रै बनिसकेको छ। तर पनि सबैलाई चाहिँ समयमा रेडिएसनको लागि समयमा टाइमिङ दिनको लागि चाहिँ अझै पनि पुगेको छैन चाहिँ हो। र त्यो नपुगेको हिसाबले रोग चाहिँ बढेकै, रोग बढ्नेहरू चाहिँ जुन मानिसहरू चाहिँ बढी नै भएको चाहिँ मान्नुपर्छ। र अब आएर चाहिँ वीर हस्पिटल दुनियाँ थुप्रै ठाउँमा चाहिँ पनि रेडिएसनको मेसिनहरू थप्दै राम्रो मेसिनहरू आउँदै गरेको हुनाले अब निकट भविष्यमा चाहिँ यो क्यान्सर रोगको उपचार पनि एकदमै सजिलो हुँदै जान्छ, सबै ठाउँमा सबै नै पाउँदै जान्छ। र त्यो सँगसँगै सरकारले हरेक क्यान्सर डायग्नोसिस भइसकेपछि जुन सरकारले क्यान्सर बिरामीलाई चाहिँ 1 लाखको प्रदान गरिएको छ, त्यो चाहिँ बढाउनलाई चाहिँ हामी चाहिँ पहल गरिरहेको हुनाले अब सायद निकट भविष्यमा त्यो 1 लाख 2 लाख बन्छ होला। तर हामीले 5 लाख चाहिँ पहल गरिरहेको छौँ होइन। सरकारको निर्णयअनुसार चाहिँ त्यो भयो भने क्यान्सर लागे पनि आतिनु पर्दैन, उपचार पनि सरकारले गर्छ, नेपालमा पनि क्यान्सर लागेर मर्नु पर्दैन, सरकारले हामीलाई हेर्छ भन्ने किसिमको चाहिँ जनविश्वास चाहिँ पैदा हुन्छ होला। जस्तो डाक्टर साहब यो क्यान्सर भन्ने बित्तिकै एकदम भयावह रोग जस्तो गरेर एकदम आत्तिने, क्यान्सर भन्ने नाम सुन्दा नै एकदम डराउने परिपाटी पनि बढ्दै आएको छ कि यो क्यान्सर भन्ने बित्तिकै त्यही मात्रामा एकदमै धेरै आत्तिहाल्न पर्ने हो, अर्थात् के हो? आत्तिनुपर्छ, किनकि क्यान्सरमा घरको क्यान्सर लागेको व्यक्ति मात्रै मर्दैन, क्यान्सर लागेको घरको व्यक्तिको चाहिँ परिवारै मर्या सर हुन्छ। भन्दाखेरि एउटा व्यक्तिलाई एउटा घरमा एउटा परिवारमा एउटा व्यक्तिलाई क्यान्सर लाग्यो भने उस सँगसँगै उसको हरेक घरको एक फ्यामिलीकोमा चाहिँ साइकोलोजिकल त्यत्तिकै ट्रमा हुन्छ, फाइनेन्सियल त्यत्तिकै ट्रमा हुन्छ, अथवा काम गर्न सक्ने कमाउन सक्ने मान्छे काम नगरिकन घरमा बस्नुपर्ने बिरामी हेर्नुपर्ने अवस्था आउँछ र टाइम त्यत्तिकै लस हुन्छ र व्यक्तिलाई त गाह्रो हुने नै भयो। उसको विभिन्न किसिमको औषधिको साइड इफेक्ट्सहरू, अब सर्जरी पछिको उसको साइकोलोजिकल प्रब्लमहरू होइन, ड्युरिङ द
प्रोसेस उसलाई हुने पीडाहरू विभिन्न साइड इफेक्टहरूले हुने पीडाहरू बेला बेलामा आउने जुन रगत नपुगेर रगत दिनु पर्यो बेला बेलामा रियाक्सन हुन्छ बेला बेलामा विकनेस हुन्छ कपाल झरेपछि अर्को साइकोलोजी डेभलप गर्छ भने बिरामीलाई त यो असह्य अति हुने नै रोग मान्नुपर्छ यसलाई होइन भन्दाखेरि यसमा एकजना मात्रै नभएर होल फ्यामिली इन्भल्भ होल फ्यामिलीलाई त्यतिकै ट्रमा हुने चाहिँ डिजिज भएकोले यसलाई चाहिँ भयानक रूपले अझै पनि मान्नुपर्छ यो भयानक छ नै। जस्तो डाक्टर साहब यो स्तन क्यान्सरको बारेमा कुरा गर्दै जाँदा अलिकति आफैलाई पनि जिज्ञासा लागेको स्तन क्यान्सर चाहिँ पुरुषमा पनि हुन्छ अर्थात् महिला मात्रै भिक्टिम हुन्छन् यसको? स्तन क्यान्सर अहिलेसम्म महिलालाई हुन्छ भनिरहेको छ भने महिलालाई मात्रै हुँदैन पुरुषको पनि हुन्छ मुन्टाको रूपमा हुन्छ उसको पनि निप्पल हुन्छ तर महिलाको जस्तो स्तन डेभलप हुने चाहिँ होइन उसको हर्मोनको कारणले होइन मेल हर्मोनले तर कुनै बेला पुरुषमा पनि हर्मोनल डिसब्यालेन्स हुँदाखेरि कुनै पनि कारणले कसैको पुरुषको पनि त्यो निप्पल भएको ठाउँमा चाहिँ डल्लाहरू पैदा भयो महिलाको जस्तो स्तन जस्तो बन्यो भने उसले चाहिँ आवश्यक रूपले चाहिँ त्यसलाई चाहिँ चेक गराउनुपर्छ किनकि महिलाको स्तनभन्दा पुरुषमा स्तन क्यान्सर भयो भने अझ निको गर्न गाह्रो खतरनाक मानिन्छ अहिलेसम्म भन्दाखेरि पुरुषहरूले हाम्रो स्तन हुँदैन हामीलाई क्यान्सर कहिले पनि हुँदैन भन्ने धारणा एकदमै गलत हो र कसैको पनि त्यो स्तन हुने ठाउँमा त्यो निप्पल भएको ठाउँमा कुनै प्रकारको चेन्जेस आयो भने तुरन्तै जचाउनु आवश्यक छ स्तन क्यान्सर हुन पनि सक्छ भएको हुन पनि सक्छ। डाक्टर साहब अब अन्त्यमा स्तन क्यान्सर नहोस् भन्नका लागि के गर्नुपर्छ छोटो शब्दमा? अब नहोस् भन्नको लागि भन्दाखेरि पनि यो त एक किसिमको जेनेटिक आउने जुन होइन ब्राका भने जिनले आउने हुनाले आमालाई भएपछि छोरीलाई चाहिँ 90% हुने चान्स छ तर नहोस् भन्नको लागि चाहिँ अरू फ्याक्टरहरू जुन छ जसले पनि क्यान्सर हुन्छ भने मैले मोटाउनु हुँदैन चिल्लो पदार्थ खानु हुँदैन बिएमआई बढाउनु हुँदैन आफ्नो शरीरको तौल होइन हाइट अनुसारको तौल बढाउनु हुँदैन अनि त्यो हर्मोन चक्कीहरू धेरै खानु हुँदैन र सँगसँगै चाहिँ अब त्यो केही पनि शङ्का लाग्यो भने आफूले छामेर गिर्खाहरू भयो भने तुरुन्तै जचाउनु पर्यो यो सबै गरे पनि आफूले बचाउन सकिन्छ र मलाई हुन्छ हुँदैन समयमै जचाइराख्यो भने कुनै पनि बेला यदि भयो भने पनि सुरुको अवस्थामा नै पत्ता लाग्छ जति सुरुको अवस्थामा पत्ता लाग्छ त्यति नै क्योरेबल हुन्छ यो डिजिज। स्तनमा त झन् सुरुको अवस्थामा पत्ता लाग्यो भने स्तन पनि काट्नु पर्दैन त्यसलाई आत्तिनु जरुरी छैन मलाई हुन पनि सक्छ कुनै पनि बेला मलाई हुनसक्छ म त्यो नहुनेमा क्याटेगोरीमा पर्दैन भन्ने सोच्नुपर्छ कसैलाई कुनै पनि बेला हुनसक्छ होइन त्यसलाई चाहिँ हुन नदिने एउटै आफूले गर्ने चिज चाहिँ समय समयमा स्क्रिनिङमा जानु पर्यो वर्षको एकचोटि होल बडी चेकअप गर्ने आफ्नो महिनाभरि गोलमाल भयो भने डाक्टरलाई देखाउने स्तनमा केही परिवर्तन भयो भने आफैले छामेर परिवर्तन भयो तुरुन्तै डाक्टर कहाँ जचाउने र अथवा अल्ट्रासाउन्ड म्यामोग्रामहरू गराउने यति समयमा गराएर पनि तपाईँ बचिराख्ने र यति गराउँदा नि अघिल्लो सालमा थिएन यो सालमा केही चिज चेन्जेस आयो भने ठ्याक्कै भेटिन्छ वर्षको एकचोटि गऱ्यो भने र त्यसरी भेटेको खण्डमा सुरुको अवस्थामा कुनै पनि क्यान्सर निको हुन्छ तर त्यसलाई सुरुको अवस्थामा अर्ली डिटेक्सन र सुरुको अवस्थामा अर्ली ट्रिटमेन्ट हुनु आवश्यक भयो भनेको यो दुईवटा हुनुको लागि पहिले तपाईँ नै सुरु गर्नु पर्यो नि होइन व्यक्ति आफैले भनेको हरेकले आफूले जोगाउने तरिका यही नै हो। हस् डाक्टर आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। 2-4 शब्द बोल्ने मौका दिनुभयो तपाईँलाई पनि धेरै धन्यवाद। जति बोले पनि तपाईँको मिडिया थ्रु नै धेरैको कानमा पढाएको छ धेरैलाई चाहिँ अवेरनेस बढाएको छ म एकजना बोल्छु तपाईँको मिडियाबाट चाहिँ लाखौँ यो नेपालको लाखौँ जनताले सुन्छ र देख्नुहुन्छ र म भन्छु जसले पनि सुन्यो उसले अरूलाई पनि सुनाउने गर्नुहोस् यस्तोबाट डिस्कस होस् भन्छु म होइन यानि फिल्मको हिरोको ड्रेसको मेकअपको मात्रै डिस्कस होइन महिलाहरूले चाहिँ अवेरनेस बढाउने चिजमा चाहिँ डिस्कस गर्नु साथीहरूसँग भेटघाट हुँदाखेरि एक आपसमा छामेर हेरौँ अथवा सबै बजेटले आज हामी सबै एक आपसमा आफ्नो स्तन छामेर हेरौँ त कसको गिर्खा छ नभए हामी डक्टर कहाँ जानुपर्छ ग्रुपले भने त्यस्तो किसिमले अवेरनेस बढ्यो भने अझै खुसी लाग्छ होइन। यसको लागि स्कुलहरूमा कलेजहरूमा केटीहरूको भेटघाटहरू हुँदाखेरि इभन केटाहरूले पनि तिम्रो बेला बेलामा छाम है आफै छोरीहरूलाई बहिनीहरूलाई स्वास्नीहरूलाई होइन श्रीमतीहरूलाई तिम्रो बेला बेलामा छाम है आफै स्तन त्यहाँ गिर्खा आफूले हामी जानुपर्छ त्यस्तो भनेको सुने यस्तो सानो सानो चिज घरमा डिस्कस भयो र समय समयमा सपोर्ट गर्यो भने सबैको घरमा अर्ली डिटेक्सन हुन्छ र सबै नै क्योरेबल हुन्छ। उहाँ हुनुहुन्थ्यो नेपालको पहिलो लेजर थेरापी स्पेसलिस्ट तथा स्त्री क्यान्सर रोग विशेषज्ञ। उहाँसँग आज हामीले स्तन क्यान्सरको बारेमा कुराकानी गरिसकेका छौँ। अपेक्षा छ हाम्रो यो जानकारी तपाईँको जीवनमा परिवर्तन गर्नको लागि पनि आवश्यक रहनेछ। फेरि पनि अर्को कार्यक्रममा हामी फरक गतिविधिको साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा चाहन्छु। नमस्कार।